नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले सवारी साधनमा अनिवार्य रूपमा इन्भोइस नम्बर जडान गर्न लगाएर आतंक मचाएको आरोप। जनतालाई जरिवानाको धम्की नदिन आग्रह। कोरोना विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको एमाले अध्यक्ष ओलीको दाबी। आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो प्राथमिकता दिएको जिकिर। बर्दियाको घटनाको छानबिन गर्न सरकारले समिति बनाएको गृहमन्त्री बालकृष्ण खाँडद्वारा संसदलाई जानकारी। सरकारले भिडभाडमा गोली चलाउन आदेश नदिने प्रश्नोक्ति। 2075 सालमै संसदमा दर्ता भएको नागरिकता विधेयक दलीय दाउपेचका कारण वर्षौंदेखि ओझेलमा। जनतासँग प्रत्यक्ष रूपमा जोडिने कैयौं विधेयक तुहिने अवस्थामा। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा पनि गठबन्धन सरकारमा सहभागी हुने संकेत। तर पार्टीले उठाएको मुद्दा सम्बोधन हुनुपर्ने अनिवार्य शर्त। संयुक्त राष्ट्र संघका विशेष दूतको उपस्थितिमा यमन सरकार र त्यहाँका हुथी विद्रोही बीच जारी वार्ता सकारात्मक। लामो समयदेखिको हिंसा अन्त्य हुने विश्वास। र UEFA नेसन्स कप अन्तर्गत समष्टिको खेलमा इटालीसँग हंगेरी 2-1 गोल अन्तरले पराजित। जर्मनी र इङ्ल्यान्ड 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँड्न बाध्य। अब समाचार विस्तारमा। यातायात व्यवस्था विभागले आगामी साउन 1 गतेदेखि अनिवार्य रूपमा महँगो मूल्यमा इन्भोइस नम्बर प्लेट जडान गर्न निर्देशन दिएपछि सरकारले जनताबाट जबरजस्ती पैसा वसुल्न खोजेको भन्दै चौतर्फी विरोध भइरहेको छ। इन्भोइस नम्बर प्लेट राख्नुका फाइदाबारे जनतालाई सामान्य जानकारी नगराई सरकारले निर्देशन दिएपछि जनता यति बेला आचित भएका छन् र इन्भोइस नम्बर प्लेट राख्नुको फाइदाबारे जनतालाई सामान्य जानकारी नगराई सिधै इन्भोइस नम्बर जडान गर्नुपर्ने सरकारले दिएको निर्देशन पालना हुनेमा चुनौती थपिँदै गएको छ। यातायात व्यवस्था विभागले आगामी साउन 1 गतेदेखि अनिवार्य रूपमा इन्भोइस नम्बर प्लेट जडान गर्न निर्देशन दिएपछि सरकारले हचुवाको भरमा जनतालाई दण्ड सजाय दिने धम्की देखाएर आतंक मच्चाएको भन्दै चौतर्फी रूपमा विरोध भइरहेको छ। उक्त सूचना सार्वजनिक भएपछि सेवाग्राहीहरूले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन् भने जनप्रतिनिधिहरूले समेत संसदमा सरकारले जनतामाथि ज्यादती गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। हुन त सरकारले 2073 साल जेठ 17 गते बंगलादेश र अमेरिकाको डेकाटुर टाइगर आईटी कम्पनीसँग जोइन्ट भेन्चरमा 5 वर्षभित्र 25 लाख सवारी साधनका लागि इन्भोइस नम्बर छाप्न ठेक्का सम्झौता गरेको थियो। तर अहिलेसम्म जम्मा 25,000 सवारी साधनमा मात्र इन्भोइस नम्बर प्लेट जडान भएको छ। विभागले उक्त ठेक्का 4 अर्ब 68 करोड 52 लाख 62,500 रुपैयाँमा दिएको थियो। त्यसमध्ये 3 करोड 62 लाख 56,441 रुपैयाँ भुक्तानी भइसकेको छ। अहिले उक्त कम्पनीले थप 2 लाख नम्बर प्लेट छापेर विभागलाई बुझाएको छ। ठेकेदारले काम गरेको पैसा विभागसँग माग्दा विभागले त्यसको असुली जनतासँग गर्न खोजेको देखिएको छ, जसका लागि यातायात व्यवस्था विभागले इन्भोइस नम्बर प्लेट राख्न महँगो मूल्य समेत तोकेको छ। विभागका अनुसार मोटरसाइकलका लागि 2500, 3 पाङ्ग्रे सवारी साधनका लागि 2900, 4 पाङ्ग्रे सवारी साधनका लागि 3200 र हेभी सवारी साधनका लागि 3600 रुपैयाँ तोकेको छ। यो मूल्य छिमेकी देश भारत र संसारका इन्भोइस नम्बर प्लेट राख्ने अरू देशको तुलनामा झण्डै 5 गुणा बढी महँगो हो। अर्कोतर्फ विभागले प्रति नम्बर प्लेट 1500 रुपैयाँका दरले ठेकेदार कम्पनीबाट किनेर जनतालाई दोब्बर भन्दा महँगो मूल्यमा बेच्दैछ। त्यसैले कतिपयले सरकारले अर्थतन्त्र डुब्न थालेपछि जनताको ढाड सेकेर पैसा असुल्ने नियत अनुसार यो व्यवस्था गर्न लागेको भनेर आरोप लगाइरहेका छन्। कोरोना महामारीले थलिएका जनतालाई सरकारले महँगी नै महँगीको भारी बोकाएको बेला अनावश्यक रूपमा जनतालाई खर्च गर्न लगाएको भन्दै नागरिक आक्रोशित बनेका छन्। सरकार जनतालाई जबरजस्ती इन्भोइस नम्बर भिडाएर घाटापूर्ति गर्दै कमिसन खाने खेलमा लागेको भन्दै नागरिकले इन्भोइस नम्बर जडान प्रक्रिया सबैले बहिष्कार गरौं भनिरहेका छन्। धेरैले यसलाई भ्रष्टाचार हो भनेका छन्।
अनुमोदन र इम्बोस्ड नम्बर आफ्नै भाषा र लिपिमा नभएको प्रति पनि धेरैको आपत्ति छ। इजरायल र बंगलादेशमा आफ्नै भाषामा इम्बोस्ड नम्बर प्लेट छ, हामी कहाँ किन राख्न मिलेन भन्ने प्रश्न समेत जोरदार रूपमा उठेको छ। विभाग भाषाको विषयमा भारतको उदाहरण दिएर पन्छिन खोज्दैछ, तर भारतको सरकारी कार्यालयमा ब्रिटिशहरूको पालादेखि नै अंग्रेजी भाषा प्रयोग हुन्छ। हाम्रो सरकारी कामकाजी भाषा भनेको नेपाली भाषा हो। 2074 साल फागुनमा सरकारले जबरजस्ती अंग्रेजी भाषामा इम्बोस्ड नम्बर प्लेट वितरण गर्न लागेको भनेर सर्वोच्च अदालतमा रिट समेत परेको थियो, तर सर्वोच्च अदालतले 2076 साल मंसिरमा उक्त रिट खारेज गरिदियो। त्यसपछि विभागले ज्यादतीकै शैलीमा जनतामाथि अंग्रेजी भाषाको इम्बोस्ड नम्बर प्लेट भिराउन थालेको छ। जनताले सरकारको नियम मान्दैनौ भनेका छैनन्, तर नागरिकको सामान्य धारणा के छ भन्ने हेक्का समेत नराखेर विभागले सवारी धनीलाई चर्को मूल्य तोकेर इम्बोस्ड नम्बर जडान नगरे कारबाही गर्ने धम्की दिएपछि जनताले पनि इम्बोस्ड नम्बर प्लेट जडान गर्न चासो दिएका छैनन्। इम्बोस्ड नम्बर प्लेट राखेपछि फाइदा के हुन्छ भन्ने आम चासो छ। इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा आएपछि सवारी साधन चोरीका घटना नियन्त्रण हुने विभागको दाबी छ, तर चोरी भइहाल्यो भने क्षतिपूर्ति राज्यले दिने भन्ने ग्यारेन्टी भने छैन। वास्तविकता के हो भने इम्बोस्ड नम्बर प्लेटमा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्ने नम्बर हुन्छ। यो नम्बरले कति नम्बरको सवारी साधन कहाँ छ भन्ने पत्ता लगाउन सकिन्छ, तर यो कति भरपर्दो हो भन्ने पनि कुनै ग्यारेन्टी छैन। यी तमाम अन्योलताकै कारण सरकारले तोकेको कार्यतालिका अनुसार इम्बोस्ड नम्बर प्लेट जडान गर्न प्रदेश सरकार अन्तर्गतका यातायात कार्यालयहरू पनि तत्कालै तयार छैनन्। त्यसैले पैसा असुल्नकै लागि जरिवानाको डर देखाएर नागरिकलाई तर्साउने काम रोकिन जरुरी छ। इम्बोस्ड नम्बर अहिले नेपालका लागि नभई नहुने हो भने यसको औचित्य पुष्टि हुनुपर्छ। सडकमा भएका सामान्य खाल्डाखुल्टी पूर्ण नसक्ने, बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकमा यात्रा गर्न बाध्य कैयौं नेपाली नागरिकले अव्यवस्थित सडककै कारण वर्षेनी ज्यान गुमाइरहेको हेक्का राख्न नसक्ने यातायात व्यवस्था विभागले जनतालाई जबरजस्ती महँगो मूल्यमा इम्बोस्ड नम्बर प्लेट जडान गर भन्न मिल्दैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। यातायात व्यवस्था विभागले साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्ने कुरा नगरेको स्पष्ट पारेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै विभागले साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्न सूचना जारी नगरिएको बताउनु भयो। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक नवराज घिमिरेले विभागले आफ्नो नियमित कार्यतालिका अनुसार सूचना प्रकाशित गरेको बताउनु भएको छ। उहाँले 2078 मंसिर 1 गतेबाट नयाँ दर्ता हुने, फागुन 1 गतेबाट नामसारी भएर आउने नयाँ र 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिए अनुसार जडान भए नभएको अनुगमन गर्ने सूचना आएको दावी गर्नुभएको हो। महानिर्देशक घिमिरेले बाहिर हल्ला भए जस्तो विभागले किटान गरेरै साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्न नभनेको उल्लेख गर्नुभएको छ। कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम 2078 मंसिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ 2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। महानिर्देशक घिमिरेले गण्डकी प्रदेश र बागमती प्रदेशमा इम्बोस्ड नम्बर प्लेट जडानको तयारी पूरा भइसकेकोले पछिल्लो सूचनामा गण्डकी र बागमती प्रदेशलाई मुख्य फोकस गरिएको बताउनुभयो। यातायात व्यवस्था विभागले शुक्रबार सूचना प्रकाशित गर्दै असार मसान्तभित्र इम्बोस्ड प्लेट जडान गरिसक्ने नभए कारबाही गर्ने चेतावनी दिएपछि विभागको उक्त निर्णयको चौतर्फी आलोचना भइरहेको छ। विभागले मंगलबार एक विज्ञप्ति जारी गर्दै राजपत्रको सूचनामा तोकिएको सवारी साधनमा मात्र अनिवार्य गरेको र अन्य सवारी साधनको हकमा सम्बन्धित सवारी कार्यालयहरूले लट नम्बर अनुसार तोकेर सूचना निकाली इम्बोस्ड प्लेट जोड्दै जाने भन्दै आफ्नो निर्णयको बचाउ गरेको छ। विभागको अपरिपक्व निर्णयको कारण मंगलबार यातायात व्यवस्था कार्यालय गुजुरधारा पुगेका सेवाग्राहीले निकै शास्ति खेप्नु पर्यो।
यातायात व्यवस्था विभागले असार मसान्तसम्म बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनका धनीहरूले इम्पोस्ट प्लेट जडान नगरे कारबाही गर्ने चेतावनी युक्त सूचना जारी गरेसँगै यति बेला सेवाग्राहीहरू इम्पोस्ट नम्बर प्लेट जडान गर्नदेखि लिएर दर्ता गर्न काठमाडौँको यातायात कार्यालय गुर्जुधारामा आइपुगेका छन्। निकै शास्ति खेपिराखेका छन्। बिहानैदेखि लाइनमा बसे पनि अहिलेसम्म पालो आइराखेको छैन। हुन त विभिन्न सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक वृत्तमा मात्र नभएर प्रतिनिधि सभामा पनि यो इम्पोस्ट नम्बर प्लेटको विषयले उच्च प्राथमिकता पाइराखेको छ। सवारी साधन जपत गर्छु भन्दैछ भनेपछि कति यो चाहिँ यो गणतन्त्र होइन, लुटतन्त्र। हामी भेडाइरहेछौँ, हामीलाई लुटेको छन्। पैसा तिर्नु ठिक छ, हामी ट्याक्स तिर्नु तयार छौँ, तैपनि दुःख पाएर सर्वसाधारणले यति लामो समयसम्म बसेर दुःख पाउनु त भएन नि। हामी पैसा तिरेर शास्ति किनिरहेछौँ। यस्तो विडम्बना छ हाम्रो देशको। यो तरिका चाहिँ भएन। अनलाइन पेमेन्ट गरेर घर गएर जोडिदिँदै हुन्थ्यो नि त। यो त दुःख यो पानीको बावजुद हेर्नुहोस् त मान्छे रेनकोट ओढेर रुच्दै भिज्दै होइन। यो अचम्म छ देशको। यो विडम्बना यो कहिले सुध्रिने हो? इम्पोस्ट नम्बर प्लेट जडान गर्दाखेरि सेवाग्राहीले शास्ति मात्र पाएका छैनन्, एकातिर गुणस्तरको प्रश्न पनि यति बेला उठिराखेको छ। इम्पोस्ट नम्बर प्लेट जडान गरिसकेका सवारी साधन कहीँ खाल्टोमा परे भने ती इम्पोस्ट नम्बर प्लेट कुच्चिने, मुसाले खानेदेखि अन्य धेरै समस्या रहेको सेवाग्राहीले गुनासो गरिराखेका छन्। यति बेला सेवाग्राही हातमा इम्पोस्ट नम्बर प्लेट लिएर बसिराख्नु भएको छ। शुल्क त महँगो भयो। हेर्नुहोस्, हामी एउटा चाहिँ काम गरेर खाने मान्छे, अब हिजो र आज 2 दिन यत्तिकै बित्यो होइन। अब यत्तिकै बित्यो, अफिसले पनि टाइममा छुट्टी दिँदैन। यो अब सरकारकै लापरवाही हो भन्ने कुराहरू त अब सबैलाई सार्वजनिक भइरहेकै अवस्था छ। अब सम्बन्धित सरकारवाला व्यक्ति र भोलि आउने पिँढीहरूले चाहिँ यस्तो किसिमको समस्याहरू नहोस्। जस्तो एउटा नम्बर प्लेटको लागि चाहिँ हामी यत्रो 2 दिन, हामी हिजो बिहान 9 बजेदेखि आएको, 2 दिन भइसक्यो, तैपनि पाउन सक्ने अवस्था छैन। बर्खाको मौसम छ, पानी हेर्नुहोस्, यो सबै अवस्थाहरू यस्तो किसिमको छ। एकातिर मनसुन सुरु भइसकेको छ, अर्कोतिर असार मसान्तभित्र इम्पोस्ट नम्बर जडान गरिसक्न यातायात व्यवस्था विभागले सूचना जारी गरिसकेको छ। यदि इम्पोस्ट नम्बर प्लेट जडान नगरे कारबाही गर्ने चेतावनी युक्त सूचना जारी गरिसकेपछि सेवाग्राहीको भिड देख्न सकिन्छ। दर्शकवृन्द, पानी परिराखेको छ, सेवाग्राहीहरू रेनकोट लाएर बसिराख्नु भएको छ। इम्पोस्ट नम्बर जडान गर्नको लागि छाता ओढेर बसिराख्नु भएको छ। यो दृश्यले फेरि एकपटक हाम्रो राज्य संयन्त्र कस्तो छ भन्ने कुरा छता छुल्ला देखाएको छ। अब यो के छ भन्दा हो, अब गुणस्तरमा अब अहिले मैले सुने अनुसार अब जस्तो सामान्य अलिकति नेपालको अब जस्तो बाटोमा चाहिँ अलिकति खाल्टाखुल्टीमा हेर्दा पनि यो नम्बर प्लेटहरू खस्ने अथवा चाहिँ त्यसमा समस्या आउने पनि हुन्छ भन्ने सुनेको छु। त्यसै गरी अब यो अब पैसा पनि अरू देशको तुलनामा चाहिँ एकदम 10 गुणा 15 गुणासम्म महँगो भयो भन्ने कुरा पनि छ। अब त्यसको लागि चाहिँ अब कमसेकम अब सरकारले अब जनतालाई मार्ने भन्दा पनि कमसेकम अलिकति सहज खालको सुविधा चाहिँ दिनुपर्छ जस्तो लाग्छ। एकातिर दोहोरो खर्च, अर्कोतिर झन्झटिलो व्यवस्थाले यति बेला सेवाग्राहीहरू मर्कामा परिराखेका छन्। समग्र रूपमा हेर्ने हो भने सम्बन्धित निकायले सरकारवाला र सेवाग्राहीको भावना अनुरूप भरपर्दो र सस्तो सेवा दिन जरुरी छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा नफराज पौडेल, यातायात कार्यालय गुर्जुधारा, काठमाडौँ। सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने सरकारको आग्रहलाई अव्यावहारिक रवैयाको संज्ञा दिँदै राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। राष्ट्रिय युवा संघ नेपालले मंगलबार नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागमा सवारी साधनको इम्पोस्ट नम्बर प्लेटको अस्वाभाविक मूल्य र सरकारको अव्यावहारिक रवैया विरुद्ध विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा इम्पोस्ट नम्बर प्लेट जडान गर्न सरकारले गरेका निर्देशनको नाराबाजी सहित चर्को आलोचना गरिएको छ। प्रदर्शनलाई सम्बोधन गर्दै राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेलले यदि राज्यको सुरक्षाका लागि इम्पोस्ट नम्बर प्लेट आवश्यक हो भने सम्पूर्ण खर्च राज्य सरकारले नै बेहोर्नुपर्ने भन्दै इम्पोस्ट नम्बर प्लेटको नाममा सरकारले माफियाहरूलाई पोस्ने काम गरेको आरोप लगाउनुभयो। सुरक्षा गर्ने निकाय अथवा त्यो दायित्व सरकारको हो भने त्यसमा लगानी गर्ने, खर्च गर्ने बजेट पनि सरकारले जुटाउनुपर्छ। जनताको गोजीबाट लिएर लुटेको पैसाले इम्पोस्ट प्लेट हाल्ने र राज्य सुरक्षाको नाममा दोहन गर्ने माफियाहरूलाई पोस्ने काम यो सरकारले गरिरहेको छ। इम्पोस्ट नम्बर प्लेट जडानमा अर्बौंको स्वार्थ लुकेको भन्दै युवा संघका अध्यक्ष पौडेलले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि लिखित उजुरी दिइने बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको बताउनु भएको छ। अध्यक्ष ओलीले कोभिड संकटका बेला आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरू मध्ये छिटो सफलता हात पारेको दावी गर्नु भएको हो। पुष्प बरुलाल स्मृति फाउन्डेसनले मंगलबार भक्तपुरको बालकोट स्थित ओली निवासमा आयोजना गरेको एक कार्यक्रममा उहाँले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफू नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन सुरक्षालाई पहिलो प्राथमिकता दिएर कोभिडको रोकथाम र नियन्त्रण सहित स्वास्थ्य क्षेत्रमा नै तीव्र प्रगति गर्न सफल भएको बताउनु भएको छ। त्यस्तै भएको होइन। धेरै डाक्टरहरूले धेरै नर्सहरूले जीवनको आफ्नै स्वास्थ्यको आफ्नै सुरक्षाको परवाह नगरेर उपचार उपलब्ध गराउनुभएको थियो र कतिपय देशहरूमा त्यस प्रकारको हाम्रोमा जति गम्भीरताका साथ हामीले लियौँ र जति छोटो समयमा हामीले तीव्र गतिमा जुन प्रगति गर्यौँ स्वास्थ्य क्षेत्रमा अस्पतालहरूको विस्तार अथवा क्वारेन्टाइनहरूको निर्माण अथवा आइसोलेसन सेन्टरहरूको निर्माण। अध्यक्ष ओलीले त्यस अवधिमा नेपालले अस्पतालहरूको विस्तारमा समेत उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बर्दिया जिल्लामा प्रहरीले चलाएको गोलीबाट एकजनाको निधन भएको घटना छानबिन गर्न सरकारले समिति बनाएको जानकारी दिनुभएको छ। सो घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा वन तथा वातावरण मन्त्रालयका उपमहानिर्देशक वेद कुमार ढकाल, नेपाल प्रहरीका प्रहरी उपरीक्षक कृष्ण कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विकास पाण्डे र गृह मन्त्रालयका उपसचिव ध्रुव खड्का रहेको 5 सदस्यीय छानबिन समिति बनाइएको जानकारी गृहमन्त्री खाँडले दिनुभएको हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री खाँडले नागरिकहरूले गर्ने अवरोध र भिडभाडमा गोली चलाउन सरकारले आदेश नदिने स्पष्ट पार्नुभयो। त्यहाँको प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको उहाँको चाहिँ धारणा छ। नागरिकहरूको यस्तो अवरोधहरू भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। म यो रोस्टमबाट भन्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने। खाँडले यौन हिंसालाई दुरुत्साहन गर्ने यस सम्बन्धी कानूनलाई संशोधन गर्न सरकार सकारात्मक रहेको पनि बताउनु भएको छ। उहाँले यौन हिंसालाई दुरुत्साहन गर्न तथा बलात्कारमा प्रताडित भएका महिलालाई सम्मानजनक जीवन जिउन आवश्यक पर्ने कानूनी प्रावधानहरूलाई संशोधन गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। बलात्कारमा प्रताडित भएका नारीहरूलाई सम्मानजनक जीवन जिउनको लागि वातावरण तयार गर्नुपर्ने र त्यसका लागि आवश्यक पर्यो भने अहिलेको जुन कानुनी प्रावधानहरू छ ती कानुनी प्रावधानहरूलाई पनि हामीले संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने आवाजहरू उठिरहेको छ। ती विचारहरूसँग म सकारात्मक धारणा राख्न चाहन्छु। उहाँले बाँके जिल्लाको राप्ती सोनारी निवासी 16 वर्षकी युवतीमाथि 7 जना युवाहरूले सामूहिक बलात्कार गरेको घटनाको सम्बन्धमा आरोपीलाई पक्राउ गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइसकेको जानकारी दिनुभयो। मन्त्री खाँडले यौन हिंसाको सम्बन्धमा विद्यालयको पाठ्यपुस्तकमै राखेर हिंसाबाट बच्न र हिंसा भएमा कानुनी कारबाही हुने बारेमा जानकारी दिइनुपर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा 2 वर्ष लामो छलफलपछि पारित भएको नागरिकता विधेयक सदनमा प्रस्तुत हुन सकेको छैन। 2075 साल साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयक दलीय दाउपेचको कारण वर्षौंदेखि ओझेलमा परेको छ। नागरिकता विधेयक मात्र होइन, निजामती अख्तियार सहित 60 भन्दा बढी विधेयक संसदमा अलपत्र हुँदा भविष्यमा यी महत्त्वपूर्ण विधेयकहरूले कुन रूप लिन्छन् भन्ने टुङ्गो लागेको छैन। संघीय संसदका दुवै सदनमा झण्डै 2 हप्तादेखि आगामी आर्थिक वर्षको बजेटमाथि सत्ता र प्रतिपक्षका सांसदहरूबीच जुहारी चलिरहेको छ। तर लामो समयदेखि चर्चा र विवादमा रहेको नागरिकता, निजामती लगायत 60 भन्दा बढी विधेयकहरू भने संसदमा अलपत्र छन्। दलीय दाउपेचका कारण कतिपय विधेयक त 4 वर्षदेखि नै अल्झेका छन्। तीमध्ये केहीलाई भने बजेट छलफल लगत्तै संसदमा पेश गर्ने तयारी भए पनि सत्ताधारी दलहरू प्रदेश र केन्द्रको चुनावतिर तयारीमा जुट्न थालेकाले अधिकांश विधेयकले ठोस आकार लिने सम्भावना भने कम देखिन्छ। 2075 साल साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट गत असारमै पारित भएको थियो। तर संसदको पूर्ण बैठकमा भने अहिलेसम्म निर्णयार्थ पेश गरिएको छैन। 2075 सालमा संघीय संसद सचिवालयमा दर्ता भएको संघीय निजामती सेवा विधेयक र रेलवे विधेयक त सरकारले यसअघि नै फिर्ता लिइसकेको छ। तर नागरिकता लगायत कयौं विधेयक संसदमै रोकिँदा अब पनि टुङ्गो नलागे ती शून्यमा झर्नेछन्। यति गम्भीर विषयमा सत्तापक्ष संवेदनशील नदेखिनु लज्जास्पद विषय भएको मधेस केन्द्रित दलहरूको आक्रोश छ। तो देशको चाहिँ जनता उसको बाबुआमा नेपाली नागरिक हो, सन्तान चाहिँ नेपाली नागरिक नहुने यस्तो देशको अवस्था र त्यसको चाहिँ कानुन ल्याउने, लाखौं चाहिँ नेपाली नागरिकका सन्तान चाहिँ नागरिकता प्रमाणपत्र नपाएर चाहिँ त्यो चाहिँ ठोकर खाइरहेको अवस्था छ। त कस्तो नालायक सरकार, कस्तो हाम्रो देश हो। भूमि हाम्रो, जनता हाम्रो होइन। यो मानसिकताले, यो नस्लवादी चिन्तन सोचबाट, यस्तो एकल राष्ट्रिय चिन्तन सोचबाट देश चल्ने हो? यो देशको दुर्दशा त्यो हो के? त्यसैले त्यो त अविलम्ब ल्याउनै पर्ने थियो, तर किन ल्याएन? यस्ता चिन्तन सोचबाट देश र जनताको भलो चाहिँ हो। विद्यार्थीहरू हामी जान्छौँ भन्ने क्षेत्रमा त्यो भन्छ आमा बुवाको नागरिकता छ, म पढ्न जान चाहन्छु, काम गर्न जान चाहन्छु, होइन? त्यसको क्वेसनको जवाब नै छैन। अब यहाँ खास गरिकन के छ, बदनियतपूर्वक चाहिँ अब चाहिँ त्यो यो पेस नभएको अवस्था छ। अब यसमा चाहिँ अब यसपालि मलाई लाग्छ कि यो सेसनमा त्यो नागरिकता विधेयक यो बजेट हुन त बजेट सेसन हो र यो सेसनमा आउनै पर्ने हो, अन्यथा चाहिँ यसमा चाहिँ धेरै नै तलमाथि उथलपुथल हुन सक्छ। नागरिकता सम्बन्धी कानुन नहुँदा झण्डै 2.5 लाख भन्दा बढी व्यक्तिको नागरिकताको समस्या छ। संघीय निजामती कानुन नहुँदा कर्मचारी र प्रहरीमा समायोजन हुन सकेको छैन। नियामक र सेवा प्रदायक निकाय एउटै हुँदा नेपालको वायु सेवालाई युरोपेली संघले कालो सूचीमा राखेको छ। तर सरकार र संसदले भने यस्ता संवेदनशील विषयलाई चासो दिएका छैनन्। सरकारले जनतासँग प्रत्यक्ष रूपमा जोडिने यस्ता विषयलाई चासो नदिँदा यसले दीर्घकालीन असर पार्ने कानुनका जानकारहरू बताउँछन्। संसदीय अभ्यासमा सरकारले गर्नुपर्ने काम विधेयक उत्पत्ति गर्ने, सदनले त्यसलाई पारित गर्नुपर्ने काममा अहिले सदनमा राजनीतिक हिसाबले राजनीतिक द्वन्द्वको कारणले गर्दा जति पनि विवादहरू आयो, जसले गर्दा प्रमुख कानुनहरू बन्न पाइरहेको छैन। अहिले संविधान बनाउने साझा सूची अन्तर्गत बन्नुपर्ने कानुनहरू कुनै पनि बनेको अवस्था छैन, जसले गर्दा सङ्घीय संरचना नै यो सफल हुन्छ कि हुँदैन भन्ने प्रश्नसम्म पुर्याउने कामहरू गरेको छ। र अहिले सरकारले पनि सदनमा लामो समयसम्म छलफल गरेर जुन विधेयक फिर्ता लिने प्रचलन प्रारम्भ गर्यो, यो संसदीय अभ्यासमा यसलाई हामीले राम्रो मानिँदैन। दलीय स्वार्थका कारण नागरिकता लगायत कयौं विधेयक संसदमै रोकिएका छन्। यति गम्भीर विषयमा न त सत्तापक्षले नै चासो दिएको छ, न त प्रतिपक्षले नै। समयमा कानुन नबन्दा त्यसको असर दैनिक कार्य सञ्चालनमै पर्ने देखिन्छ। सदनको काम अध्यादेशबाट गर्ने, तर कानुन निर्माणमा ध्यान नदिँदा संसदको भूमिका खुम्चिँदै गएको छ। सरकारले प्राथमिकता नतोक्दा संसदमा अलपत्र परेका महत्त्वपूर्ण विधेयकहरू वर्तमान प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै स्वत निष्क्रिय हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरको रिपोर्ट। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि गठबन्धन सरकारमा सहभागी हुने र आगामी सङ्घ प्रदेशको चुनावमा लोसपाले पनि गठबन्धन दलसँग तालमेल गर्ने भन्ने समाचारहरू बाहिरिएका छन्। तर दुवै दलका नेताहरूले भने यस कुरालाई स्वीकार गरेका छैनन्।
सर्वोच्च अदालतको परमादेशपछि प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले सांसदबाट विश्वासको मत लिने बेलामा लोसपाले पनि सरकारलाई विश्वासको मत दिएको थियो। विश्वासको मत दिए पनि हालसम्म लोसपा सरकारमा सहभागी भएको छैन। लोसपाले आफूले उठाएको मुद्दालाई सरकारले सम्बोधन नगरेसम्म सरकारमा नजाने अडान राख्दै आएको छ। यही बीचमा लोसपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई सोमबार ज्ञापन पत्र बुझायो। सोही ज्ञापन पत्र लोसपाका लागि सरकारमा जाने पहिलो खुड्किलो बन्यो भन्ने अड्कलबाजीका बीच दुवै दलका नेताहरूले भने यसलाई स्वीकार गर्न मानिरहेका छैनन्। अहिले 5 दलको गठबन्धन छ, त्यही अनुसार समझदारी स्थानीय निर्वाचनमा पनि बन्यो। आउने निर्वाचनमा पनि त्यही समझदारीलाई निरन्तरता दिने समझदारी अहिलेसम्मको छ। त्यो समझदारी कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छ। जहाँसम्म यसभन्दा अरू दल थपिने कुरा छ, जस्तो लोकसभाको तपाईँले चाहिँ उल्लेख गर्नुभयो, त्यस विषयमा अहिले कुनै गम्भीर छलफल भइसकेको अवस्था छैन। त्यसो त स्थानीय तहको निर्वाचन भन्दा अगावै पनि लोसपा सरकारमा सहभागी हुने हल्ला नचलेको पनि होइन। गत चैतमा लोसपाले उठाएको मधेस आन्दोलनको मुद्दा र नागरिकता विधेयकलाई छलफल मार्फत समाधान गर्ने भन्दै सरकारले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, लोसपाबाट सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्ण सदस्य रहेको अनौपचारिक कार्यदल नै गठन गरेको थियो। तर त्यसमा ठोस प्रगति हुन नसक्दा लोसपा सरकारमा पनि सहभागी भएन र स्थानीय निर्वाचनको तालमेलमा पनि अटाएन। अहिले पुनः राजनीतिक वित्तमा लोसपा सरकारमा सहभागी हुने चर्चा छ। तर कांग्रेस प्रवक्ता महत जस्तै लोसपाका प्रवक्ता केशव झा पनि उक्त कुरा बजार हल्ला मात्र रहेको बताउनुहुन्छ। होइन, यो एकदमै असत्य हल्ला हो। यसलाई एक प्रकारको प्रोपगण्डा भनौँ। हाम्रो र सरकारको बीचमा सरकारमै सहभागी हुने विषयमा कुनै पनि प्रकारको औपचारिक अनौपचारिक कुनै कुरा भएको छैन। हामी चाहिँ अहिले एकदम खाली हाम्रो माग मुद्दा सम्बोधन गराउने सवालमा सरकारसँग चाहिँ संवादमा छौँ। कांग्रेस, माओवादी, नेकपा यस, जसपा र राष्ट्रिय जनमोर्चा रहेको 5 दलीय गठबन्धनको सरकारमा लोसपा पनि थपिन आयो भने 6 दलीय गठबन्धनको सरकार बन्नेछ। लोसपा अध्यक्ष महन्त ठाकुर नै पूर्व कांग्रेसी भएकाले गठबन्धनका अन्य दलभन्दा कांग्रेस लोसपाको सिद्धान्त धेरै मिल्ने हुनाले कांग्रेसका लागि लोसपा स्वाभाविक मित्र शक्तिका रूपमा रहन सक्ने राजनीतिक विश्लेषकहरूको बुझाइ रहेको छ। अहिले गठबन्धन भइरहेको भन्दा पनि लोसपा चाहिँ नेपाली कांग्रेसको स्वाभाविक मित्र शक्ति हुन सक्छ। त्यहाँ महन्त ठाकुर छन् जो लामो समय कांग्रेस पृष्ठभूमिका थिए, हैन। उपेन्द्र यादवहरू या चाहिँ बाबुराम भट्टराईहरू त चाहिँ कम्युनिस्ट पृष्ठभूमिकै हुन्, हैन। चाहे राजेन्द्र श्रेष्ठहरू हुन्, अशोक राईहरू हुन्। स्वाभाविक रूपमा नेपाली कांग्रेस र महन्त ठाकुरको लोसपाको चाहिँ साँठगाँठ चाहिँ चुनावमा हुनुपर्ने हो। त्यो एउटा त्यसले अलिकति सैद्धान्तिक चाहिँ भूमि पनि भेट्दछ, सैद्धान्तिक आधार पनि त्यसले बनाउन सकिन्छ। लोसपा र कांग्रेसका नेताहरूले लोसपा सरकारमा जाने कुरा अहिलेसम्म छलफलमा नभएको बताए पनि यो अब ओपन सेक्रेट जस्तो भइसकेको छ। मन्त्री फेरबदलको किचलोले सत्ता गठबन्धनका दलहरूबीच उत्पन्न विवादले कदाचित अल्पमतमा पर्ने अवस्था आएमा लोसपालाई साथमा लिएर बजेट पारित गर्नुपर्ने भयो भने प्रधानमन्त्री देउवाले लोसपालाई सरकारमा सामेल गराउनु भयो भने कुनै आश्चर्य हुने छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव राज श्रेष्ठको साथमा सन्दीप शर्माको रिपोर्ट। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको समस्याले झनै विकराल रूप लिइरहेको छ। महानगरका चोक गल्ली गल्लीमा माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको समस्याले झनै विकराल रूप लिइरहेको छ। महानगरका चोक गल्ली गल्लीमा थुपारेको फोहोरले पनि विभिन्न खालका रूप लिइरहेको छ। त्यहाँका बासिन्दाहरूलाई फोहोरले गर्दाखेरि दुर्गन्ध पनि फैलिएको छ। शहरको वर्तमान दृश्यले ठुला चिल्ला गाडीहरू हाँकेर त्यही बाटो कुदेका हुइकिन नेता र नेतृत्वलाई यति बेला भने गिज्याइरहेको छ। सिसुडोल वासीको बारम्बारको अवरोधले काठमाडौँ महानगरपालिकाका सडकभरि नै देखिने फोहोरको डङ्गुर हाम्रो लागि विरक्त लाग्दै सत्य बनेको छ। सडक, गल्ली, चोकमा कुना काप्चामा
फोहोरको रास लाग्नाले महानगर कुरूप मात्रै देखिएको छैन, उपत्यकावासीको स्वास्थ्यमा समेत गम्भीर चुनौती थपिएको छ। त्यसो त फोहोरलाई मोहर बनाएर देशलाई समृद्ध बनाउने भनेर एजेन्डाहरू नबनेका पनि होइनन्, तर अब यो नारा नेताहरूको हावादारी गफमै सीमित भएको छ। विश्वका कयौं देशहरूले फोहोरबाटै ऊर्जा र मल उत्पादन गरिरहेका छन्, तर विडम्बना हाम्रो देशमा भने फोहोरको मोहर, मल तथा ऊर्जा सबै कागजी सपना मात्रै बनेका छन्। शहरबाट निस्किएको फोहोर नियमित संकलन भएर निश्चित ठाउँमा फ्याँक्न समेत अनेक व्यवधान उत्पन्न भइरहेको छ। उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान नखोजेमा शहरको सौन्दर्य, पर्यटन, सार्वजनिक स्वास्थ्य, विश्वमाझ काठमाडौँको चिनारीमा समेत गम्भीर असर पर्नेतर्फ सरोकारवालाको ध्यान जान जरुरी रहेको अभियन्ताहरूको सुझाव छ। फोहोर उत्पादन हुने घरबाट हो। प्रत्येक घरका मान्छेहरू सचेत हुन जरुरी छ। यस्तै किसिमको प्लास्टिकको ब्यागमा आफ्नो घरको फोहोरलाई बन्द गरेर राख्ने हो भनेदेखि र चाहिँ फोहोर लिन आउने पनि त हामी जस्तै दाजुभाइ हो नि त, उहाँलाई एउटा चाहिँ फोहोरको डङ्गुर उठाउन लगाउँदा पनि एउटा हामीले लाज मान्नुपर्छ होइन। यसरी फोहोरलाई प्लास्टिकमा हामीले बन्द गरेर हामीले फोहोर हस्तान्तरण गर्न सक्यौँ भनेदेखि यसले एउटा राम्रो सन्देश दिन्छ। हामी हाम्रो सकारात्मक भावना र एउटा मानवले मानवप्रति एउटा होइन सम्मान गरेको देखिन्छ। सरसफाइ बढी गरौँ, हस्पिटलमा कम आउँ भन्ने उद्देश्यका साथमा सुरुवात गरिएको हस्पिटलको यो अभियानलाई सबै साथीहरूले चाहिँ साथ दिनुभएको छ। यसले विभिन्न किसिमका मान्छेहरूलाई चाहिँ हैजा हुने, त्यस पछाडि चाहिँ उँधो उँभो हुने विभिन्न किसिमका चाहिँ रोग लाग्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ एउटा हस्पिटलको तर्फबाट चाहिँ अभियानमा चाहिँ सबै मिलेर चाहिँ हामीले चाहिँ गरेका छौँ। मान्छेहरू जे पनि खान्छन् होइन, चुरा खान्छ, रक्सी खान्छ, बाटैमै फालिदिन्छ होइन। त्यहाँ एउटा फोहोर देख्छ, अर्कोले पनि त्यही फाल्छ, थुप्रिन्छ फोहोर होइन। अनि छ्या कस्तो फोहोर भनेर आफैले भन्छ क्या। हामीले एउटा कुहिने चिज हाल्छ घरमा के, एउटा कुहिन्छ एउटा नकुहिन्छ होइन। त्यो गाडी के हुन्छ एउटै आइदिन्छ क्या। त्यो दुईवटा छुट्टा राखेको त मतलब भएन नि त, एउटैमा गर्छ होइन। के त हामीले कम्पोस्ट म्यानर बनाउन सकिन्छ कुहिने चिजबाट, खै त युटिलाइज गर्न जानेको खै त। उपत्यकाको फोहोर विसर्जन हुँदै आएको सिसडोल ल्यान्डफिल साइट भरिसकेकाले र बन्चरे डाँडा पुग्ने व्यवस्थित बाटो अझै पनि नसकेकाले उपत्यकामा फोहोर थुप्रिएको काठमाडौँ महानगरको दाबी छ। महानगरले यस्तो दाबी गरिरहँदा सिसडोल आसपासका बासिन्दाले विभिन्न माग राखी बारम्बार गर्ने अवरोध कतैबाट छिपेको छैन। स्थानीयको माग सम्बोधन गर्न बारम्बार सहमति जनाउने तर कार्यान्वयनमा चुक्ने सरकारी रवैया नै फोहोर व्यवस्थापनमा मुख्य बाधक बनेको छ। पछिल्लो पटक साइट व्यवस्थापन, स्थानीय पूर्वाधार सुधार र सामाजिक जीवन सुधारको माग सम्बोधन गर्ने भन्दै काठमाडौँ महानगरपालिका, शहरी विकास मन्त्रालय र प्रभावित क्षेत्रका बासिन्दाहरू बीचको त्रिपक्षीय समझदारीपछि फोहोर विसर्जन गर्न दिने सहमति भएको छ। पूर्वाधार बनाइदिने, सडक, पुल, पुलेसा, वृक्षारोपण जस्ता कामहरू गरिदिने, अनि त्यो त्यहाँ एउटा होइन 10 शय्यासम्मको हस्पिटल बनाइदिने भन्ने कुरा शहरी विकास मन्त्रालयले गर्नेछ भने यतापट्टि त्यसलाई चाहिँ क्यापिङ गर्ने, त्यसको पुर्ने, दुर्गन्ध नआउने, त्यसलाई व्यवस्थित रूपमा यहाँबाट लैजाँदा नछरिकन लैजाने, लिचेडहरूको व्यवस्थापन गरिदिने काम चाहिँ काठमाडौँ महानगरपालिकाले गर्छ। त्यसरी अहिले सहमति भएको छ। अब यो सहमति कार्यान्वयनमा आजदेखि फुल्ली कार्यान्वयनको अगाडि जान्छ। तर यो सहमति कति दिनसम्म कायम रहन्छ भने मुख्य प्रश्न हो। जिम्मेवार निकायले कसरी हुन्छ आफू पन्छिएर अर्काको टाउकोमा थोपर्ने भन्दा पनि जिम्मेवारीलाई बुझेर कार्यान्वयनतर्फ लागेमा उपत्यकामा फोहोर व्यवस्थापनको काम निर्बाध हुने थियो कि। माउन्टेन टेलिभिजन एचडीका लागि प्रदीप घलानका साथमा बिन्दु अधिकारीको रिपोर्ट। 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थल पुनः सञ्चालनको तयारीमा रहेको छ। गण्डकी प्रदेशको मुख्य व्यापारिक केन्द्र मध्येको एक बागलुङको बलेवा विमानस्थल सञ्चालन गर्ने भनेर अर्थमन्त्रीले बजेट भाषण मार्फत सार्वजनिक गरेपछि विमानस्थल छिट्टै सञ्चालनमा आउने सम्भावना बढ्दै गएको छ। 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्गमा कालोपत्रे गर्ने काम सम्पन्न भएसँगै विमानस्थल सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। विमानस्थल सञ्चालन गर्ने अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषण मार्फत सार्वजनिक गरेपछि बलेवा विमानस्थल सञ्चालनमा ल्याउने तयारी गरिएको हो। तर विमानस्थल सञ्चालन गर्नु अघि आवश्यक पूर्वाधार स्थापना गर्नुपर्ने खाँचो रहेको बागलुङ नगरपालिकाका मेयर बसन्त कुमार श्रेष्ठको भनाइ छ।
र विमान सञ्चालन गर्नको लागि तीनवटा कुरा चाहिँ मेन कुरामा जोडिन्छ जस्तो लाग्छ मलाई। एउटा पूर्वाधार, दोस्रो सेवा र तेस्रो चाहिँ व्यवसाय। त्यसले गर्दाखेरि यी तीनवटै कुरा चाहिँ टाइअप भइदियो भने मात्र चाहिँ त्यो एयरपोर्ट सञ्चालनमा आउँछ भन्ने मलाई लाग्छ। आज बलेवा विमानस्थललाई चाहिँ कालेपत्र गरेर सम्पन्न भएको छ, तर त्यहाँसम्म जानको लागि हाम्रो चाहिँ बाटोको एक्सेस चाहिँ भएको छैन। त्यसले गर्दाखेरि पनि बलेवा विमानस्थललाई सञ्चालनको लागि सबैभन्दा पहिला हामीले चाहिँ यो बलेवा विमानस्थलसम्म बागलुङ बजारदेखि कालेपत्र गर्नु चाहिँ सबभन्दा पहिलो प्राथमिकता हामीले राखेका छौँ। विमानस्थल नियमित रूपमा सञ्चालन गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। र यो सञ्चालन भइसकेपछि यहाँका जनताहरूको रोजगारीका कुराहरू, यहाँका कृषि उपजका बिक्री वितरणका कुराहरू, यहाँ पर्यटकीय आगमनका कुराहरू, यी सबै कुराले जोडिन्छन् र यहाँका जनताले जुन आशा, जुन अभिलाषा लिएर यो विक्रम सम्वत 2022 सालमा तत्कालीन पञ्चायती कालमा 18 पञ्चायतले सर्वनाम गरेर खनेको यो विमानस्थल हो। लामो समयदेखि बन्द रहेको विमानस्थल पुनः सञ्चालनमा आउने भएपछि स्थानीय पनि खुसी भएका छन्। तीनतिरबाट पुलहरू चाहिँ जोडिसकिएको र पर्वतको लोकमार्ग पनि त्यससँग जोडिन पुगेको, यता कालीगण्डकी कोरिडोरले पनि त्यो ठाउँलाई पनि अति महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएको हुनाले यहाँ यो विमानस्थल सहजसँग सञ्चालन भएको खण्डमा यो क्षेत्रको आर्थिक अवस्था छिटोभन्दा छिटो विकास हुन सक्ने अवस्था मैले देख्दैछु। धौलागिरी क्षेत्रमा निकै प्रभाव पार्छ र पहिला पनि यहाँ प्लेन चल्दा मुस्ताङ, मेघदी, पर्वत, बागलुङका कार्यालय प्रमुखहरू खालि यहीबाट चाहिँ आवाजावत गर्नु। विमानस्थलको 700 मिटर लम्बाई तथा 30 मिटर चौडाइको धावन मार्ग कालोपत्रे गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले काष्ठमण्डप उमा एन्ड कम्पनी जेफीलाई 8,24,34,840 रुपैयाँमा ठेक्का सम्झौता गरी काम सम्पन्न गरेको छ। विमानस्थलको सम्पूर्ण पूर्वाधार निर्माण र धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भए पनि विमानस्थलसम्म पुग्ने कालोपत्रे सडक नहुँदा हवाईजहाज सञ्चालन हुने सम्भावना निकै कम देखिन्छ। सरकारले बजेट भाषण मार्फत बलेवा विमानस्थल सञ्चालन गर्ने घोषणा गरे पनि कहिले यात्रु अभाव, कहिले पूर्वाधार अभाव देखाउँदै बन्द हुँदै आएको विमानस्थलमा कहिलेदेखि नियमित उडान हुने हो त्यो भने अझै प्रष्ट भएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। दुई दशकदेखि बन्द रहेको वीरगञ्ज चेनी कारखाना पुनः सुचारू हुने खबरले स्थानीयहरू उत्साहित भएका छन्। संसदमा आर्थिक वर्ष 79-80 को लागि बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले बन्द भएको वीरगञ्ज चेनी कारखाना र कृषि औजार कारखाना सरकारले पुनः सञ्चालनमा ल्याउने घोषणा गरेपछि यसले चर्चा पाउन थालेको हो। नेपाल सरकार र सोभियत संघको सहयोगमा 2021 सालमा स्थापना भएको वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनमा आउने खबरले यतिबेला चर्चा पाएको छ। दैनिक 1500 टन उखु पेल्ने क्षमताको यो कारखाना सञ्चालनमा ल्याउने सरकारको तयारी रहेको अर्थमन्त्री जनार्दन शर्माले बताएसँगै स्थानीयहरूमा खुसी छाएको हो। 2059 सालबाट बन्द यो उद्योग सञ्चालनमा ल्याउन केही मेसिन मर्मत गर्नुका साथै केही नयाँ मेसिन थप्नुपर्ने अवस्था छ। वीरगञ्ज चिनी कारखानाका अधिकांश कर्मचारीले स्वैच्छिक अवकाश लिइसके पनि झण्डै 2 दर्जन कर्मचारीहरू अहिले पनि करारमा कार्यरत छन्, जसले सञ्चालनमा भने सहजता थप्नेछ। ऋणले थिचिएको र घाटामा गएको देखाएर 2059 सालमा सरकारले निजीकरण ऐन 2050 अनुसार खारेजीको निर्णय गरेको थियो।
2046 सालपछि निरन्तर घाटामा गएपछि उद्योग समस्यामा परेको थियो। कर्मचारीको तलब दिन पनि अप्ठ्यारो भएपछि सरकारले खारिजीको निर्णय गरेको पूर्व कर्मचारी बैजनाथ राउत कुर्मीले बताउनुभयो। जब चीनी कारखाना रफ्तार पकड़ लेलक तो ये चीनी कारखाना का पैसा बैंक ना रखे। वो समय में सस्ती के ज़माना में 3 करोड़ 4 करोड़ रुपया एक मुठ से ले जाके बैंक में रखाए न तो बैंक वाला कहे कि इसको ब्याज में तिर्न सक्दैन, तपाईँ आफ्नो पैसा आफ्नै कारखानामा राख्नु। वैसन माने कि प्रॉफिट रहे यहाँ चीनी कारखाना में। जब ये चीनी कारखाना चलत गई बहुदल आइल तो 6 महीना में सरकार गिरे, 6 महीना में जीएम चेंज हो गए, 6 महीना में प्रशासन चेंज हो गए। तो कोई आवता जीएम अगर चीनी कारखाना में 6 महीना रहे खातिर आवता तो चीनी कारखाना के ना देखी वो अपन पॉकेट देखी, वो कमा के जितना कमाए के कमा के वो चल जाई, कारखाना जहाँ के तहे रह जाई। अगर थाई गवर्नमेंट होता, थाई अगर जीएम आवता, थाई प्रशासन रहता तो ये कारखाना उन्नति में जाई। तो 5 साल तो ये चलल खेल। उसमें अभी यूनियन के लोग भी तटस्थ हो गई। 6 महीना के जीएम आइल बाटे, यो मांग दिनुस त्यो मांग दिनुस, मांगे करते करते ये कारखाना और माने कि चल गई नीचा। कारखाना बन्दको मार केवल कर्मचारीलाई मात्र नभई मुलुकको अर्थतन्त्रमा समेत पारेको प्रष्ट देखिन्छ। तर कारखाना सञ्चालन हुनेमा यहाँका उद्योगपति व्यापारीहरू भने विश्वस्त छैनन्। सरकारले कारखाना सञ्चालनमा ल्याउनु सराहनीय कार्य भएको तर सञ्चालनमा आउँछ भन्ने आश अझै नरहेको वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष माधव राजपाल बताउनुहुन्छ। अर्थमन्त्रीले जुन अहिलेको हाम्रो बजेटपछि जुन एउटा च्यालेन्ज दिनुभएको छ कि वीरगञ्जको चिनी कारखाना र कृषि औजार कारखाना चलाउँदै, यो कृषि औजार कारखाना पक्कै पनि हाम्रो लागि एकदम आवश्यक छ। किन कृषिका जुन पनि हाम्रो खेतीको लागि चाहिने इक्विपमेन्ट्सहरू हामी भारतबाट या विदेशबाट आयात गर्न छ। अगर त्यो हामीले आफ्नै यस क्षेत्रमा बनायो भने हाम्रो जुन डलरको र भावी करेन्सीको जुन समस्या छ त्यो धेरै हदसम्म त्यसमा हामीलाई सफलता पनि पाउँछ र अर्को जुन यस क्षेत्रका हाम्रा कारिगरहरू र कामदारहरूले काम पनि पाउनेछ। चिनी कारखानाले हामीलाई अलिकति च्यालेन्ज जस्तो हेरिरहेको छौँ, किन एउटा त त्यो बस्तीको बिचमा आइसकेको छ र त्यसका मेसिनहरू पनि धेरै पुराना रहेछन्। आजको यस युगमा त्यो कतिको सफल होला त्यो एउटा च्यालेन्ज जस्तो म हेरिरहेको। चिनी उत्पादनमा प्रयोग गरिएको महँगा र महत्त्वपूर्ण मेसिनहरूमा खिया लागेको र कारखाना बन्दको मार केवल कर्मचारीलाई मात्र नभई मुलुकको अर्थतन्त्रमा समेत पारेको पूर्व कर्मचारी अवधि किशोर सिंहले बताउनुभयो। अब यो कारखाना सुरुमा त सुरुको कुरा गर्ने हो भने यसको चाहिँ जुन स्टार्टिङ हो त्यो बेलामा त 2100 साढे 2100सम्म कर्मचारी थिए। त्यसपछि अब 51 सालतिरको मैले जहाँसम्म प्रशासनको प्रमुख भएको नाताले मलाई याद छ 1800सम्म जनशक्ति थिए सिजनल र पर्मानेन्ट गरेर। त्यसपछि कर्मचारी शैक्षिक अनिवार्य योजना, अनिवार्य अवकाश योजना लागू गरिसकेपछि जनशक्ति क्रमशः चाहिँ घट्दै गए र जुन कारखाना खारिज भयो 59 साल फाल्गुन 16 गते खारिज हुने मितिमा टोटल 924 जना कर्मचारी मात्र यहाँ कार्यरत चाहिँ थिए। अहिले त तपाईँको चाहिँ 11 जना सेक्युरिटी गार्ड छन् र 3 जना प्रशासनिक रेखदेख गर्ने सेक्युरिटी इन्चार्ज लगायत बिजुली पानी इत्यादिको सबै काम हेर्ने। सरकारले दृढ संकल्पका साथ वीरगञ्ज चिनी कारखाना सञ्चालनमा ल्याउन चाहे सम्भव रहेको उद्योगीहरू बताउँछन्। कारखानामा रहेको मेसिनहरू सुरक्षित हुँदा मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सकिने, तर अन्डरग्राउन्डका तारहरू भने फेर्नुपर्ने उनीहरूको भनाइ छ। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले सवारी साधनमा अनिवार्य रूपमा इम्पोस्ट नम्बर जडान गर्न लगाएर आतंक मच्चाएको आरोप, जनतालाई जरिवानाको धम्की नदिन आग्रह। कोरोना विरुद्ध लडाईमा नेपालले छिटो सफलता हासिल गरेको एमाले अध्यक्ष ओलीको दावी, आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो प्राथमिकता दिएको जिकिर। बर्दिया घटनाको छानबिन गर्न सरकारले समिति बनाएको गृहमन्त्री बालकृष्ण खाँडद्वारा संसदलाई जानकारी, सरकारले भिडभाडमा गोली चलाउन आदेश नदिने प्रश्नोक्ति।
2075 सालमै संसदमा दर्ता भएको नागरिकता विधेयक दलीय दाउपेचका कारण वर्षौंदेखि ओझेलमा। जनतासँग प्रत्यक्ष रूपमा जोडिने कैयौं विधेयक तुहिने अवस्थामा। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि गठबन्धन सरकारमा सहभागी हुने संकेत, तर पार्टीले उठाएको मुद्दा सम्बोधन हुनुपर्ने अनिवार्य शर्त। संयुक्त राष्ट्र संघका विशेष दूतको उपस्थितिमा यमन सरकार र त्यहाँका हुथे विद्रोह बीच जारी वार्ता सकारात्मक। लामो समयदेखिको हिंसा अन्त्य हुने विश्वास। र UEFA नेसन्स कप अन्तर्गत समूह सी को खेलमा इटालीसँग हंगेरी 2-1 गोल अन्तरले पराजित। जर्मनी र इङ्ल्यान्ड 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँड्न बाध्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।